त्यस इन्डियालाई चाहिँ नेपालीहरू पनि गुड प्लेयर्स है अब इन्हरलाई पनि इजी लियो भने हामी हार्छौं भन्ने चाहिँ त्यो एउटा चाहिँ मेसेज चाहिँ पठाइसके अब त्यो त एकदमै स्याड फिल हुन्छ हैन अब यसपाली त अझै जित्ने गेमहरू पनि एउटा हारेको छ हैन त्यसले गर्दा अझै हुनुपर्ने जुन सटिस्फ्याक्सन लेभल हुनुपर्ने चाहिँ यो गेममा अलिकति सटिस्फाइड चाहिँ छैन होइन तर पहिलाभन्दा चाहिँ राम्रै पर्फर्मेन्स छ अनि धेरै अब बाहिरको बाहिर टेन्सन्सहरू धेरै भइरहेको ठाउँमा अब परिवारले पनि सपोर्ट गरेन भने त्यो त एकदमै डिमोटिभेटको कुराहरू आउँछ तर एकदम प्यारेन्ट्सहरूले चाहिँ फ्यामिलीले चाहिँ धेरै सपोर्ट गर्नुपर्छ चाहिँ एउटा साफ गेम गर्न सफल भए र अब हामीले एउटा हिस्ट्री पनि रचेको छ कि रजत पदक ल्याएको छ फर्स्ट टाइम होइन यसले गर्दाखेरि चाहिँ एकदमै प्राउड फिल हुन्छ नमस्कार आज हामी एकजना खेलाडीसँग कुराकानी लिएर उपस्थित भइसकेका छौँ भर्खरै 13 साग सम्पन्न भएको छ र सागमा नेपालको तर्फबाट टेबल टेनिस खेलमा महिला टिमले काश्य पदक हात पारेको छ जसको क्याप्टेन नबिता श्रेष्ठ हुनुहुन्थ्यो आज हामीसँग नबिता श्रेष्ठ हुनुहुन्छ उहाँसँग हामी साग लगायत उहाँको खेल जीवनको विषयमा चर्चा गर्न गइरहेका छौँ यहाँलाई हार्दिक स्वागत छ धन्यवाद सागबारे भन्नुपर्दा हामी सागकै विषयमा चर्चा गरौँ सुरुवातमा कस्तो रह्यो साग चाहिँ अब एक दुई हप्ता अगाडिसम्म चाहिँ गेम हुनुभन्दा अगाडिसम्म पनि स्टिल अनियरमा चाहिँ कि साग गेम हुन्छ कि हुँदैन किनभने अब सबै कतिवटा गेमहरूको भेन्युले गर्दाखेरि जुन कुराहरू हुनुपर्ने टेक्निकल कुरादेखि लिएर धेरै कुराहरू चाहिँ पछाडि नै थियो अब हुन्छ हुँदैन स्योर थिएन तर साग भयो सफल भयो पहिलाभन्दा राम्रो रिजल्ट हात पार्न सफल भयो हामी त्यही भएर साग चाहिँ यसपालि चाहिँ एकदमै राम्रो भयो सागमा यहाँले एउटा टिमकै नेतृत्व गरिराख्नु भएको थियो हजुर टेबल टेनिसमा हजुर महिला टिमको नेतृत्व गरिराख्नु भएको थियो हजुर महिला लिडरले चाहिँ को तर्फबाट भन्नुपर्दा के भन्नुहुन्छ अब एज अ लिडर त अब सबै आफू पनि मोटिभेट हुनु पऱ्यो फर्स्ट कुरा अनि त्यसपछि प्लेयर्सहरूलाई मोटिभेट गराउनु पऱ्यो त्यसपछि हामीले कसरी पहिलाभन्दा बेटर पर्फर्मेन्स दिने र कसरी देशलाई रिप्रेजेन्ट गरेर चाहिँ देशको नाम राख्ने भन्ने चाहिँ त्यो एउटा सोच चाहिँ हुन्छ अब एज अ लिडर चाहिँ अब हामीले राम्रै पर्फर्मेन्स दियौँ ठुल्ठुलो देशहरूसँग होइन खेलमा निकै विकसित देशहरूसँग पनि तपाईँहरूले प्रतिस्पर्धा गर्नुभयो भारतले चाहिँ स्वर्ण जित्यो यो ठुल्ठुलो देशहरूसँग प्रतिस्पर्धा गर्दाखेरि कस्तो महसुस हुँदो रहेछ हुन त अब इन्डिया चाहिँ हाम्रो साउथ एसियामा चाहिँ ठुलो हो तर वर्ल्डमा पनि अहिले राम्रै ऱ्याङ्किङ छ इन्डियाको वर्ल्ड ऱ्याङ्किङ 8 छ तर हामीले इन्डियाभन्दा पनि अझै ठुलो देशहरू जस्तै चाइना जापानहरूसँग पनि कम्पिटिसन दिएका छौँ र खेलेका पनि छौँ होइन त्यसले गर्दाखेरि चाहिँ अब इन्डिया भनेर चाहिँ हामीलाई अब हार्छ त्यस्तो भन्ने चाहिँ फिलिङ्स छैन यसपालि चाहिँ हामी आफ्नो बेस्ट दिएर इन्डियालाई पनि एकदम कम्पिटिसन दिन्छौँ भनेर चाहिँ हाम्रो त्यस्तो ट्रेनिङ भएको थियो त्यही भएर इन्डिया भएर इन्डिया भन्न बित्तिकै हाम्रो जुन पहिला हुन्थ्यो नि मोरल डाउनहरू त्यस्तो कुराहरू चाहिँ यसपालि केही पनि भएन हामी अझ टफ कम्पिटिसन दियो त्यस इन्डियालाई चाहिँ नेपालीहरू पनि गुड प्लेयर्स है अब यिनीहरूलाई पनि इजी लियो भने हामी हार्छौँ भन्ने चाहिँ त्यो एउटा चाहिँ मेसेज चाहिँ पठाइसकेको छ अब घरेलु मैदानमै भएको खेल हार्नु पर्दा हजुर कस्तो महसुस अब त्यो त एकदमै स्याड फिल हुन्छ होइन अब यसपालि त अझै जित्ने गेमहरू पनि एउटा हारेको छ होइन त्यसले गर्दा अझै हुनुपर्ने जुन सटिस्फ्याक्सन लेभल हुनुपर्ने चाहिँ यो गेममा अलिकति सेटिस्फाइड चाहिँ छैन होइन तर पहिलाभन्दा चाहिँ राम्रै पर्फर्मेन्स छ अनि अब सबै यत्रो सपोर्ट गरिरहेको हुन्छ सबैजनाले एज अ फ्यामिलीजहरू आएको छ अब त्यहाँ साथीहरू छ पहिला पहिलाको लेजेन्ड्सहरूले आएर सपोर्ट गर्नुभएको छ फ्यान्सहरू आइरहेको छ उनीहरूको अगाडि हार्दाखेरि चाहिँ अलिकति नरमाइलो फिल चाहिँ हुन्छ यस्तो अवसर सधैँ आउँदैन घरेलु मैदानमा हार्नु पर्दाको पीडा छुट्टै छ तैपनि तपाईँले यो थुप्रो समस्याका बावजुद एउटा टिम नै चलाउनु भयो साग गेममै भन्नुपर्दा तपाईँहरूले कुन कुन टिमसँग प्रतिस्पर्धा गर्नुभयो हामीले चाहिँ लिग राउन्डमा श्रीलङ्का र पहिला बङ्गलादेशलाई जित्यौँ बङ्गलादेशलाईसँग कम्पिट गऱ्यौँ अनि त्यसपछि चाहिँ हामी सेमी फाइनलमा चाहिँ इन्डियासँग हार्यौँ अब टेबल टेनिस भनेपछि कसैले अब आफ्नो पर्सनल लाइफमा केही रमाइलो गर्नको लागि केही आफूलाई स्वस्थ स्फूर्त राख्नको लागि मात्रै खेल्ने गेम हो भन्ने जस्तो थियो हजुर यो गेमलाई चाहिँ कसरी बुझ्ने टेबल टेनिस के हो
I know our sports one, you go say health fitness, the killer, the subway sports, the health cooker around the fitness, the signer, and so you're up any game now, the fitness levels, and I know. The table tennis say, it's no game, okay, I know. Our game, and that's a difference, okay. Just the Esma mental sharpness, cookura, the killer, physical fitness, could the killer, eti. Millisecond man, the decision in the person, get the ball covered, I rasa, kun manu person, kun stroke and person, kun tactics use gun person. Tesla got the head, so you ek the mental fitness for you, but a physical fitness, right? You do then a combination saying the best to universe. Table tennis man, I did what people log out, Sanaya Pustaka. Log out the day, and I saw Malajasama laksa. Kathmandu Valley, ma table tennis jasto lagako game aru kunai game nai chaina jasto kinabhane each and every in even sano sano school haruma pani table tennis board cha table tennis bachha haru 5 barsha dekhi nai khelirako dekheka chhau aile espali ta hamro aba table tennis association ma yo sports ma chai even 5 barsha ko 6 barsha ko bachha haru pani khelna airako cha 7 barsha ko bachha haru ta ajai competition diera cadet ma first second tesari aira cha school level ma dherai nai cha school Kathmandu Valley ma table tennis khelne bachha haru dherai nai cha aba tapai ko byaktigat paribarik mahol ta lagchhau tapai euta khelari khelari lai chai paribar ko sath sahayog kati ko mildo rahecha एउटा खेलाडीलाई मात्र हैन हरेक मान्छेलाई चाहिँ परिवारको साथ सहयोग त चाहिन्छ नै तर खेलाडीलाई त त्यो भन्दा पनि अलि बढी चाहिन्छ किन भन्दाखेरि अब हाम्रो अब कस्तो हुन्छ भन्दाखेरि एकदम शेड्युल प्याक हुन्छ अब खेल्न आओ ट्रेनिङ गर्न आओ रेस्ट गर्नु पर्यो धेरै कुराहरू जस्तै अब पढाइ छ भने पढाइ गर्नु पर्यो अब काम छ भने काममा जानु पर्यो अनि धेरै अब बाहिरको बाहिर टेन्सन्सहरू धेरै भइराको ठाउँमा अब परिवारले पनि सपोर्ट गरेन भने त्यो त एकदमै डिमोटिभेटको कुराहरू आउँछ तर एकदम प्यारेन्ट्सहरूले चाहिँ फ्यामिलीले चाहिँ धेरै सपोर्ट गर्नुपर्छ तपाईँको कतिको सपोर्ट छ मेरो त एकदमै सपोर्ट छ एकदमै सपोर्टिभ हुनुहुन्छ परिवारका अरू सदस्य पनि खेलमा आबद्ध हुनुहुन्छ कि हजुर हुन्छ मेरो हस्बेन्ड आफै नै मेरो पहिलाको फर्स्ट कोच हुनुहुन्छ र मेरो दुईवटा नन्द पनि प्लेयर हो म नम्बर वान छु मेरो मिडिल नन्द चाहिँ नम्बर टू छ र एउटा नेसनल गेममा चाहिँ म नम्बर वान मेरो माइली नन्द नम्बर टू र कान्छी नन्द नम्बर थ्री छ परिवारै खेल क्षेत्रमा पारिवारिक माहौल एकदम घरमै हुँदाखेरि कहिलेकाहीँ घरमै छुट्टै माहौल होइन घरमै खेलौँ त ल घरकै खेलाडीहरू पर्दा रहेछ के रमाइलो हुन्छ कि के हुन्छ रमाइलो त अभियसली भइहाल्छ प्राउड फिलिङ पनि हुन्छ कि अब आफ्नै घरको फ्यामिलीहरू अब जो जित्दाखेरि पनि अब भइहाल्छ नि अब हाम्रै जित्ने त हुन्छ नि अब हाम्रो नेसनल गेमहरूतिर त कस्तो हुन्छ भने कुनै क्यास टुर्नामेन्टहरू के टुर्नामेन्ट भयो भने बाहिरको मान्छेहरूले अब यही महर्जन फ्यामिलीले लैजाने त हो सबै पैसा भयो भने टाइटल्सहरू पनि यिनीहरूले नै लैजान्छ भन्छ त्यो सुन्दाखेरि चाहिँ एकदमै रमाइलो फिल हुन्छ तपाईँको यो खेल यात्रा कहिलेदेखि सुरु भयो म चाहिँ म कक्षा आठमा पढ्दाखेरि चाहिँ मैले टेबल टेनिस खेल्न सुरु गरेको थिएँ होइन अनअफिसियली या त्यत्तिकै खेल्ने त बच्चादेखि नै टेबल टेनिस खेल्थेँ तर कक्षा आठदेखि चाहिँ अब केही बन्छु केही गर्छु भनेर चाहिँ खेल्न सुरुवात भयो सुरुमा यो टेबल टेनिस खेल्नतर्फ तपाईँलाई प्रेरित चाहिँ कसले गर्नुभयो खेल्न त आफै सेल्फ मोटिभेटै हो होइन अब बच्चादेखि नै एकदमै स्पोर्ट्सहरूमा इन्ट्रेस्ट भएको जुन गेम पनि मनपर्ने तर एकदमै अब प्रोफेसनली यो ठाउँमासम्म आउनुलाई चाहिँ मेरो हस्बेन्डले नै सपोर्ट गर्नुभएको तपाईँहरूको विवाह हुनुभन्दा अगाडिदेखि नै हजुर तपाईँको कोच हुनुहुन्थ्यो हजुर हजुर अहिले के भन्नुहुन्छ अहिले खुसी हुनुहुन्छ खुसी भएर त बिहे भयो खुसी नै छु पारिवारिक त्यस्तो तनाव अरू केही छैन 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 सबैको साथ सहयोग नै हजुर एकदमै एकदमै फ्यामिली मेम्बर्सहरू एकदमै सपोर्टिभ हुनुहुन्छ अब टेबल टेनिस खेलाडीका समस्या र चुनौतीतर्फ जाउँ हजुर हजुर के छन् समस्या अब हरेक स्पोर्ट्समा समस्या त छँदैछ होइन अब टेबल टेनिसमा पनि के समस्याहरू छ जस्तै अब टेबल टेनिसमा मात्र के भनौँ होइन अब एभ्री स्पोर्ट्समा जब गभर्मेन्टै स्ट्रङ छैन अब गभर्मेन्टले नै स्पोर्ट्सलाई सपोर्ट गरिरहेको छैन भने एसोसिएसनले मात्र के गर्न सक्छ र खेलाडीले मात्र के गर्न सक्छ होइन अब टेबल टेनिसमा चाहिँ टेबल टेनिसको समस्या भन्दा नि यो गभर्मेन्टकै समस्या भनेर लिन्छु कि अब जस्तै फाइनेन्सियल सेक्युरिटीको कुराहरू सोसियल सेक्युरिटीको कुराहरू यस्तो कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ अब स्पोर्ट्समा चाहिँ अलिक ब्याक नै छ
अरु खेल्ने सामग्रीहरू हैन अलिकति सरकारले बजेट नछुट्याइदिने यस्तो समस्या छ कहिलेकाहीँ खेलाडीहरू खेल्यो खेल्यो अन्तमा चाहिँ अब पेट पाल्नकै लागि पलायन हुनुपर्ने अवस्था छ हजुर हजुर तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ यो कुरामा चाहिँ होइन अब टेबल टेनिस चाहिँ त्यस्तो ब्याग चाहिँ छैन हामीलाई अब खेल्नलाई 24 आवरै हाम्रो आफ्नै हल अभाइलेबल छ जस्तै अरू स्पोर्ट्सहरूमा बास्केटबल ब्याडमिन्टनहरूमा जस्तै लिजमा लिएको जस्तै यति आवर्स ट्रेनिङ हामी खेल्न नपाउने प्रपर ट्रेनिङ गर्न नपाउने त्यस्तो चाहिँ छैन होइन अब हाम्रो त टेबल टेनिस हलै छुट्टै छ अरूभन्दा अरू गेमहरूले त्यस्तो मतलब आएर त्यहाँ ट्रेनिङ गर्ने चाहिँ छैन हाम्रो टेबल टेनिसको प्र्याक्टिस ट्रेनिङ हल छुट्टै छ हामीसँग इक्विपमेन्ट्सहरू पनि इनफै छ होइन अहिले झन् अहिले त यो साकेमा लेटेस्ट इक्विपमेन्ट्सहरू आएको छ टेबल टेनिस बोर्डहरूदेखि लिएर बलहरूदेखि लिएर सबै राम्रै आएको छ अनि जस्तै अब फाइनेन्सियल सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो टेबल टेनिसमा चाहिँ धेरै जस्तो नेसनल प्लेयर्सहरू चाहिँ पुलिस क्लब आर्मी क्लब सशस्त्र क्लब यस्तो क्लबहरूमा इन्भल्भ छ कसैलाई प्राइभेटली पनि स्पोन्सर गरिरहेको छ त्यसले गर्दाखेरि चाहिँ त्यस्तो फाइनेन्सियल सेक्युरिटी चाहिँ छैन अरू गेमहरू भन्दाखेरि चाहिँ भन्दा चाहिँ राम्रै छ क्लबहरूमा आइरहेछ अब थाई जागिर जस्तो नै हो अरूहरूले जति कमाउँछ प्लेयर्सहरूले पनि त्यति नै कमाउँछ प्लस अब हरेक स्कुलहरूमा टेबल टेनिस क्लबहरू छ र स्कुलहरूमा पनि कोचिङहरू गरेर भए पनि जे होस् नेपाली टेबल टेनिस खेलाडीहरूले चाहिँ राम्रै इन्कम गरिरहेको छ अब टेबल टेनिसको अझै विकासको लागि सँगै समग्र खेल क्षेत्रको विकासको लागि सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ यस्तो अब हरेक बच्चाहरूलाई चाहिँ एउटा सोच्ने चाहिँ एउटा बनाउनु पऱ्यो कि जस्तै बच्चाहरूदेखि नै पहिल्यै सेट भएर हुन्छ नि म डक्टर बन्छु इन्जिनियर बन्छु भन्दा कि उनीहरूलाई अब प्यारेन्ट्सहरूले क्वेसनै गर्दैन कि अब डक्टर किन बन्ने इन्जिनियर किन बन्ने किनभने अलरेडी उनीहरू डक्टर इन्जिनियर बन्यो भने त उनीहरूको लाइफ सेक्योर छ फाइनेन्सियलदेखि लिएर सबै कुराहरू सेक्योर छ नि त र हाम्रो यो अहिलेको कन्डिसनमा चाहिँ एउटा कोही बच्चाले के कुनै सेक्टर चुज गर्दाखेरि चाहिँ वाइ स्पोर्ट्स भन्ने चाहिँ त्यो एउटा वातावरण चाहिँ बनाइदिनुपर्छ गभर्मेन्टले र अब मैले स्पोर्ट्स खेलेर चाहिँ नेम फेम छँदैछ जस्तै अब हाम्रो यसपछि चाहिँ आफ्टर स्पोर्ट्स चाहिँ अब हामीसँग फाइनेन्सियल सेक्युरिटीहरू पनि छ अब सबै चिज छ भने चाहिँ स्पोर्ट्स किन माथि आउँदैन एउटा बच्चाले अब पछि गएर नेम पनि पाउँछ आफ्नो फिजिकल फिटनेसदेखि लिएर हेल्थ पनि हेल्दी हुने अनि फाइनेन्सियल सेक्युरिटी पनि पाउने खेल्दा खेल्दा पैसा पनि कमाइराख्ने मोज पनि गरिराख्ने अब डिफ्रेन्ट कन्ट्रिजहरूमा जाने पार्टिसिपेट गर्ने कल्चरहरू एक्सचेन्ज हुन्छ फ्रेन्डसिपहरू बढ्छ यसले गर्दाखेरि मेन्टली फ्री पनि हुन्छ धेरै कुराहरू एज अ एउटा स्पोर्ट्स पर्सन चाहिँ एउटा एज अ सेलिब्रेटी टाइपको फिलिङ्सहरू आउँछ कि त्यस्तो फिलिङ्सहरू चाहिँ अब अरू सेक्टरहरूमा हार्डली कुनै आउँछ कि अब यसले गर्दाखेरि यस्तो कारणहरूले गर्दाखेरि चाहिँ एउटा गभर्मेन्टले चाहिँ यसलाई कसरी बनाउने वाइ स्पोर्ट्स भनेर चाहिँ बच्चाहरूलाई चाहिँ यो स्पोर्ट्स इज दिस बिकज अफ दिस दिस भनेर भन्ने चाहिँ एउटा वातावरण बनाइदियो भने चाहिँ अभियसली स्पोर्ट्स चाहिँ माथि आउँछ अब खेल क्षेत्रमा लागिरहँदाखेरि तपाईँले अहिलेसम्म कुन कुन अलिकति अविस्मरणीय रूपमा रहेका कुन कुन मेडलहरू अथवा कुन कुन स्थान जित्नु भएको छ अब एकदमै खुसीको क्षण भनेको चाहिँ फर्स्ट टाइम नेसनल च्याम्पियन भन्दाखेरि जब बेला चाहिँ अब त्यति सोचमा थिएन कि म नेसनल च्याम्पियन बन्छु भनेर चाहिँ अब यङ एजमै म नेसनल च्याम्पियन भएँ त्यसपछि कन्टिन्युसली म 8 टाइम्ससम्म नेसनल च्याम्पियन भएँ र त्यसपछि मेरो अब इन्टरनेसनल म्याचेसहरू पनि एकदमै राम्रो राम्रो पर्फर्मेन्सहरू छ त्यही भएर मेरो वर्ल्ड ऱ्याङ्किङ पनि एकदमै राम्रो छ अहिलेसम्मको होइन नेपाली महिला खेलाडीहरूमा चाहिँ राम्रो सबभन्दा राम्रो ऱ्याङ्किङ नै मेरो छ जस्तो लाग्छ होइन अनि त्यसपछि अब हाम्रो जस्तै अस्ति न लास्ट एसियन गेममा चाहिँ अब हामीले इन्डोनेसियामा वर्ल्ड नम्बर 1 चाइनिजहरूलाई नै 1-0 जितेँ होइन अब त्यो एक गेम जित्नु भनेको नै अब एकदमै धेरै अचिभमेन्ट हो कि एउटा नेपालीहरूलाई जहाँ धेरै सपोर्ट नभएको जहाँ चाहिँ यस्तो डेभलप कन्ट्री हो जहाँ बच्चादेखि नै यति खेलिरहेको हुन्छ स्पोर्ट टेबल टेनिसै खेल्छु टेबल टेनिसमै के गर्छु भन्ने मान्छेहरूलाई चाहिँ अब त्यसरी जित्दाखेरि चाहिँ एउटा प्राउड मुमेन्ट चाहिँ आउँछ होइन अब एकदम स्याड मुमेन्ट्सहरू पनि छ नभएको होइन जस्तै अब मेरो फर्स्ट साफ गेममा चाहिँ मैले टिम इभेन्ट गेममा चाहिँ अब दुईवटा म्याच जित्दाखेरि पनि हामी मेडल हात पार्न सफल भएन भने त्यो चाहिँ मेरो लाइफको सबभन्दा एकदम स्याडेस्ट मुमेन्ट हो कि फर्स्ट साफ गेममा विदाउट मेडल भनेर चाहिँ अरू अरू कुन कुन खेलहरू जित्नु भएको छ
अरु धेरै गेमहरु छ अब मेरो टेबल टेनिस को करियरै मेरो 14-15 वर्ष भइसक्यो हैन यस दौरान त अब मैले कति वटा म्याचेसहरु खेले छ जस्तै मेरो लागि ठूलो गेमहरु भने वर्ल्ड च्याम्पियनसिप 4-5 वटा खेलेको छु एजियन गेम्सहरु खेले छ एजियन च्याम्पियनसिपहरु साफ गेमहरु जन डोमेस्टिक र नेशनल टुर्नामेन्ट्सहरु त नेशनल अब जस्तै 8-9 नेशनल गेम 7-6 खेलेको छु हैन टुर्नामेन्ट्सहरु त धेरै नै खेलेको छु अब यस दौरान चाहिँ अब धेरै नै म्याचेसहरु अब जितेको पनि छु कि अब बङ्गलादेशलाई पाकिस्तानलाई साउथ एसियामा त छँदैछ त्योभन्दा बाहेक अब हामीले कन्ट्रिज लाइक अब मकाउलाई जितेको छु हङकङ चाइनालाई जितेको छु अब चाइनालाई एक सेट भनिहालेँ होइन अब जापानलाई पनि हामीले एकदम टफ कम्पिटिसन दिएको छु अनि हामीले अब जस कन्ट्रिजहरू चाहिँ धेरै कन्ट्रीहरूलाई अहिले ठ्याक्कै मलाई कन्ट्रिजहरू चाहिँ याद आएन होइन तर जस जितेको छु कि त्यही भएर म अब फिमेल प्लेयर अफ द इयरमा पनि नोमिनेट भएको छु जस टुर्नामेन्ट्सहरू चाहिँ जितेको छु अनि त्यही कारणले गर्दा नै अब मेरो वर्ल्ड ऱ्याङ्किङ 300 आएको छु अब तपाईँलाई जन्म दिने बुबा आमाको चाहिँ अरू नै सपना थियो होला छोरी अरू नै कुरा अरू नै पेसातिर लागिदिएको हुन्थ्यो होइन अरू नै काम गरिदिएको हुन्थ्यो जस्तो तर तपाईँ अहिले खेलाडी भएर जुन स्थानमा हुनुहुन्छ अहिले के भन्नुहुन्छ मैले जहाँसम्म मेरो मम्मी ड्याडीलाई बुझेको छु होइन मेरो मम्मी ड्याडीहरूले मेरो छोरीलाई यस्तो बनाउँछु भनेर चाहिँ त्यस्तो सोच चाहिँ बनाउनु भएको थिएन होइन ड्याडीले चाहिँ बच्चादेखि नै मलाई एउटा स्पोर्ट्स पर्सन रूपको हेर्नुभयो होला होइन त्यही भएर चाहिँ उहाँले चाहिँ मलाई एउटा टेकोन्दोमा इन्भल्भ गर्नुभयो होइन मैले टेकोन्दो चाहिँ अब 3-4 इयर्ससम्म खेलेपछि चाहिँ मैले टेकोन्दो गेम ड्याडी म टेकोन्दो खेल्दिनँ म टेबल टेनिस खेल्छु भन्दाखेरि चाहिँ मेरो ड्याडीको लागि चाहिँ एकदमै नरमाइलो क्षण होला सायद होइन कति वर्षसम्म पनि हाम्रो रिलेसनसिप राम्रो भएन यही कारणले गर्दा जब मैले टेबल टेनिसमा राम्रै गर्दै गएँ मेडलहरू जित्दै गएँ म्याचेसहरू जित्दै गएँ जुन मेरो नेम र अहिले फेम र जुन ठाउँमा छ नि त्यसले गर्दाखेरि चाहिँ उहाँको कन्सेप्ट चेन्ज हुँदै गयो र उहाँ अहिले एकदमै खुसी हुनुहुन्छ कि त्यही भएर चाहिँ अब मेरो मम्मी ड्याडीले चाहिँ अब लाइक अब मेरो छोरीलाई यस्तो बनाउँछु भनेर चाहिँ सोच्नु भएको छैन तर म जे छु जस्तो छु होइन उहाँ चाहिँ उहाँहरू धेरै नै खुसी छन् होइन अब छ पनि होइन तर अब कस्तो भन्दा अब दुखी भन्ने हुने दिने चाहिँ कुनै पनि एक्सपेक्ट चाहिँ मैले राखेको छैन कि मैले मेरो प्यारेन्ट्सहरूलाई चाहिँ दुखी बनाउनको लागि कुनै पनि काम चाहिँ गरेको छुइनँ अब अन्तमा हजुर थुप्रो भाइ बहिनीहरू थुप्रो नयाँ युवा पिँढी यो खेलतर्फ आकर्षित भइराखेको बेला ती युवा पिँढीको अभिभावक र ती युवा पिँढीलाई चाहिँ तपाईँ एउटा सिनियर खेलाडी एउटा नम्बर वान महिला खेलाडी भएको तर भएको नाताले के भन्नुहुन्छ अहिलेको ट्रेन्डमा चाहिँ होइन स्पोर्ट्स भनेको चाहिँ यति इम्पोर्टेन्ट छ कि होइन अब बच्चाहरूलाई अहिले के भन्छ एजुकेसन मात्र दियो भने अब के कस्तो भन्छ गोगन्ते विद्या के विद्या हुन्छ नि प्याराग्लाइडिङ एउटा एक्सपोजर केही नभएको एउटा ट्यालेन्टेड एजुकेटेड पर्सन र एउटा स्पोर्ट्स पर्सनको अगाडि कम्पेयर गऱ्यो भने चाहिँ जहिले स्पोर्ट्स पर्सनमा जुन कन्फिडेन्स हुन्छ जुन ट्यालेन्ट हुन्छ नि त्यो 24 घन्टा पढिराख्ने व्यक्तिमा बच्चामा चाहिँ अलिकति डिफ्रेन्स चाहिँ देखिन्छ कि त्यही भएर चाहिँ अब बच्चाहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले चाहिँ एजुकेसन मात्र होइन आफ्नो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि धेरै इन्भल्भ भएर चाहे स्पोर्ट्स जुनसुकै होस् नट ओन्ली टेबल टेनिस न अब जेसुकै चाहे ब्याडमिन्टन बास्केटबल जुन स्पोर्ट्स भए पनि इन्भल्भ भइराख्नुपर्छ यसले फिटनेसकोदेखि कुरादेखि लिएर धेरै कुराहरू सिकाउँछ जस्तै डिसिप्लिनको कुराहरू अनि हेल्थ त छँदैछ अनि टिम स्पिरिटहरू सिकाउँछ अनि सेल्फ रेस्पेक्ट गर्ने भ्याल्युजहरू योहरू चाहिँ सिकाउँछ त्यही भएर चाहिँ म इच एन्ड एभ्री प्यारेन्ट्सलाई के भन्छु भने आफ्नो बच्चाहरूलाई जेमा इन्ट्रेस्ट छ त्यसमा खेलाउनु नट ओन्ली टेबल टेनिस जुन स्पोर्ट्समा भए पनि एउटा इसिएमा चाहिँ लगाउनुपर्छ अब जस्तो फिल हुन्छ अन्तमा त अब तपाईँहरू यसरी आइदिनु भयो एउटा इन्टरभ्यू गरिदिनु भयो मेरो भ्याल्युहरू के मेरो फिलिङ्सहरू के सेयर गरिदिनु भयो त्यसको लागि धन्यवाद होइन र अहिले चाहिँ अब यो टाइममा चाहिँ अब हाम्रो स्पोर्ट्स काउन्सिललाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु जसरी जसले गर्दा चाहिँ एउटा साफ गेम गर्न सफल भयो र अब हामीले एउटा हिस्ट्री पनि रचेको छ रजत पदक ल्याएको छ फर्स्ट टाइम होइन यसले गर्दाखेरि चाहिँ एकदमै प्राउड फिल हुन्छ